नमस्कार दर्शकदिन एसटी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकदिनहरूमा आज फेरि हामी उपस्थित भइसकेको छौँ। हाम्रो मुना दिदीको कृषि फार्म यो बङ्गुर फार्ममा चाहिँ हामी आइपुगेका छौँ है। वेलकम छ दिदी, नमस्कार। नमस्ते। हाम्रो कार्यक्रममा स्वागत छ तपाईँलाई। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। म मुना इजम, यता घर चाहिँ कन्दौवा हो। हजुर। मेरो माइत ताप्लेजुङ दोखु, अहिले यहीँ चन्द्रडी नै पर्छ र मेरो घर पनि यहाँ चन्द्रडी नै बसे हो। व्यवसाय यहाँ झापा हल्दीबारी 4 नम्बर वडा कार्यालय वार्ड नम्बर 4 पर्यो है। हजुर, वार्ड नम्बर 4 मा पर्छ र मेरो यहाँ सानो बङ्गुर व्यवसायमा अब हजुरहरू आउनु भएको छ, हजुरहरूलाई नि वेलकम, स्वागत छ। आज हामी तपाईँको यो बङ्गुर फार्म चाहिँ डुल्दैछौँ है। हजुर, हामीलाई यो बङ्गुर फार्मको बारेमा जानकारी दिनु होला है। हजुर, जाने बुझेसम्म है। हजुर, धन्यवाद। हामी बङ्गुर फार्म हेर्दैछौँ र हाम्रो हिरो हो यहाँको, यो मेन हिरो ड्रेसको बिर हो यो। हजुर, 6-7 महिनाको मात्र हुँदैछ। हजुर। अहिले पहिलेको ठुलो थियो, अहिले ठुलो गरेर अहिले यो नेक्स्ट हुर्काएको हो र यसै गरी अहिले यो बच्चाहरू चाहिँ यहाँ मासुको लागि राखिएको छ। बच्चाहरू यो नै प्रजनन यहीँ गराउनुहुन्छ तपाईँहरू? हजुर। दर्शक दिनहरू तपाईँहरू देख्न सक्नुहुन्छ कस्ता मजाका पोटिला छन् बङ्गुरहरू है। यस्तो छन्। कतिवटा बङ्गुरका बच्चा छन् होला यो दुईटा गरी? लगभग यो भन्नै सकिन्न भाइ, अहिले झनै 200 जति त बच्चा छ होला बच्चा राख्नु छ। अब यो यस्तो हुन्छ, अहिले 200 हजुरहरूलाई भनिन्छ, 1 घन्टा पछि कस्टमर आउनु भयो भने त्यो घटिहाल्छ, बेच्नु पर्यो हैन? हजुर। यिनीहरू अब नेक्स्ट हिजो मात्र अब सानो ठुलोलाई 1 सेट, सानोलाई 1 सेट गर्दै गरिन्छ। हजुर। हामी अरू बङ्गुर फार्म हेर्दैछौँ, यतापट्टि हुन्छ। यो जस्तै यो मैले एउटा कुरा देखेँ, यो जस्तै यो आधुनिक तरिकाले बङ्गुर फार्म सुरु गर्नुभएको छ हैन। विभिन्न ठाउँमा हामी घुम्ने क्रममा चाहिँ यस्तो चाहिँ अलिकति हामीले कम्ती नै देख्यौँ। तपाईँहरू चाहिँ यस्तो सिस्टममा बनाउनु भएको रहेछ। कसरी सिक्नुभयो तपाईँले, कसरी बुझ्नुभयो? यो यस्तो हुँदो रहेछ भाइ, कस्तो भने पहिले अब यो के चाहिँ बनाउँदाखेरि चाहिँ कस्तो हुन्छ भने, हजुर, यो चाहिँ अब 2 बाई हाम्रो यो 7 को छ है, 2.5 बाई 7 को बनाउँदा नि हुन्छ। हजुर, हजुर। जस्तो पहिले अब हामीले चाहिँ 7 बाई 7 को खोर बनाएर, हजुर, हजुर। अब जस्तो यिनीहरू 7 बाई 7 को खोरहरू नि यिनीहरू यो पहिले अब यो किसिमले पाल्दा यो चाहिँ ठुलो भयो हैन? हजुर, यो खुल्ला पनि छ। अब जस्तो त्यो केजमा चाहिँ यही ठाउँमा 2टा माउ पाल्न सकियो नि त। सही कुरा हो। अनि जस्तो अब बाली लागेर सिङ्गल राख्ने अवस्थामा चाहिँ त्यो ठाउँलाई चाहिँ थोरै ठाउँमा, अब जस्तो यही ठाउँमा 9वटा कोठा छ भने यताको साइडमा 21वटा आँटेको छ। हजुर, हजुर। अनि यो केज बनाउनुको विशेषता चाहिँ बाली लागेपछि यसो सिङ्गल राख्नुपर्छ। हजुर। फेरि यो सुँगुरलाई यसो नि भन्दो रहेछ नि त, सुँगुर धेरै हलचल भयो भने चाहिँ मोटाउँदैन हैन? यसरी साँगुरो भयो भने चाहिँ मोटाउन पनि मटाउनु त मटाउँछ खानु पाएपछि, तर कस्तो भने बेसी हल्छ भने बच्चा बिगार्ने, प्रजननको लागि चाहिँ। हजुर, बच्चा पेटमै बिग्रिन्छ। अनि त्यो नहोस् भन्नको निमित्त र यहाँ चारो, अब यो चाहिँ त्यहाँ चाहिँ बाली लागेपछि हजुर, हजुर, सिङ्गलमा राखियो। हजुर, हजुर। र यहाँ बच्चा दिने बेलामा यहाँ ल्याइन्छ। अब यहाँ ल्याएर चाहिँ यहाँनिर दिनभरिलाई चारो दिँदा पनि यहाँ हजुर, यहाँ पानी यसरी फिट गरिदिएको छ, पानी यसैबाट पिउँछ यसरी। अनि गर्दा यो व्यवस्था एकदम आधुनिक तरिकाले सुरु गर्नुभएको छ। यतापट्टि यो सिङ्गल भयो हैन? एउटा सिङ्गल छ। जब यो प्रजनन हुन्छ, बच्चा जन्मिसकेपछि चाहिँ यो एउटा सिङ्गल जन्मिने बेलामा यहाँ ल्याइन्छ। यहाँ ल्याउनुको विशेषता चाहिँ बच्चा दिएको बेलामा कहिले रात साँझ आफू नभएको बेला बच्चा दियो भने पनि कम्फर्टेबल तरिकाले बच्चा मार्ने भएन, किस्नु पाउँदैन। किनभने बच्चा दिएको बेला यता साइडमा बच्चा हुन्छ नि त। हजुर, हजुर। अनि माउ बिचमा भएको हुनाले बच्चा किस्नु पाउँदैन। अनि एकदम आधुनिक तरिकाले सुरु गर्नु। फेरि अब 10-15 दिन यहाँ राखेपछि अलिकति माउलाई असहज अप्ठ्यारो भयो भने फेरि यता सिङ्गल यता ल्याइन्छ सिङ्गल ठुलो ठाउँमा। अनि यहाँ सिमेन्टेड खोरमा पनि हेर्नुहोस्, यो 7 बाई 7 को यो खोर छ। हजुर, हजुर। यसैमा 1 फुट यताको 1 फुट यताको गर्दा 2 फिटको यहाँनिर पार्टिसन गर्नुभयो। बिचमा यस्तो पार्टिसन गर्नु भने यताको बच्चा हजुर, हजुर, ऊ यहाँ आउँछ, त्यहाँ पुहाल्छ, त्यहाँ बस्छ। यहाँको माउको बच्चा यहाँबाट यहाँ बस्छ। यहाँले यस्तो देख्न सकिन्छ है। जस्तो 14 फिटको 14 फिटको लम्बाइमा 7 को चौडाइ गर्नुभयो भने हजुर, हजुर, 2 माउ र 2टै माउको बच्चा बस्ने ठाउँ पनि यहाँ हुन्छ। त्यसो भने बच्चाको लागि पनि एकदम कम्फर्टेबल होस् भनेर चाहिँ यहाँ स्पेस राखेर बनाउनु भएको छ। माउ बुढी माउ यिनीहरूको आमा बेचेको हुनाले यिनीहरू चाहिँ अब माउकै तयारीमा राखेको छ। यिनीहरूलाई सतौरी भन्छु म चाहिँ। हजुर, हजुर। अब इङ्ग्लिस शब्दमा के भन्नुहुन्छ हजुर? यो एउटा चाहिँ तपाईँको माउ बिक्री गर्दाखेरि कति पैसा मूल्य पर्छ होला?
मूल्य हेरी हेरी हो उनीहरूको ओजन अनुसार होइन। हजुर लगभग कम्तीमा धेरैमा कम्तीमा अब बाली लाग्ने बेलाको 40 50 60 80सम्म पर्छ। हजुर पर्छ। अब यो अहिले यो बच्चा दिन लागेको हो। हजुर हजुर यो पराल दिइरहेको छ। यो यो कति केजीको हुन्छ यो ठुलोमा बङ्गुर? हाम्रोमा त 300 250 केजीसम्मको पनि थियो माउ र अब बुढो हुँदै जाँदा बिरहरू होइन। अगाडि अब त्यस्तो ठुल्ठुलो त साह्रै ठुलो बनाउनु पनि राम्रो होइन 100 200 केजी भएपछि। दर्शक दिनेहरू यतिखेर हामी मुना कृषि फार्ममा छौँ। दिदीले हामीलाई बङ्गुर फार्म देखाइराख्नु भएको छ। तपाईँहरू देखिराख्नु भएको छ बङ्गुर फार्म एकदम राम्रो छ। तपाईँहरू पनि भिजिट गर्न आउनुहुन्छ हेर्न चाहनुहुन्छ भने हल्दीबारी 4 वार्ड नम्बर 4मा आएर हेर्न सक्नुहुन्छ। दिदीले हामीलाई अझै देखाउनु हुँदैछ है अगाडिपट्टि। यहाँ यो जस्तो यो यता हाइटमा राखियो यो माउले पानी पिउँछ। हजुर हजुर अब यसैमा अलिकति मुनि राख्दैन बच्चाले पनि पानी पिउनु पाउँछ। ए हजुर अब यता यो पानी यसरी पिइरहेको छ। पानी ट्याङ्की राखिदिएर पानी विशेष गरी अब कति हाम्रो कृषकहरूले मेरो यति महिना भयो बढेन यस्तो भयो भन्नुहुन्छ नि। हजुर हजुर तर चारो दिएर मात्र हुँदैन उनीहरू तिर्खाएको अवस्थामा पानी पनि पिउनु पाउनुपर्छ समयमा। अब हेर्नुहोस् यिनीहरूले पानी जतिखेर चाह्यो त्यतिखेर चुसा पानी पिइराख्नु पाउनुपर्छ। चारो त उनीहरूले अहिले यत्रो माउ भइसक्यो यिनीहरू लगभग 4 महिनाको भयो। यिनीहरूले दिनमा खाने भनेको आधा केजी खाला दाना है। तर पानी त उनीहरूलाई 500 प्रशस्ति मात्रामा चाहिन्छ। यसरी हुन्छ चारो दिएर मात्र हुँदैन सफा शुद्ध पानी हुनुपर्छ। अब पानीको व्यवस्थापन खोर भयो भने पनि बङ्गुरहरूलाई एलर्जी आउँछ विभिन्न रोगहरू लाग्छ होइन। लुतो आयो यो आयो भन्नुहुन्छ पानीलाई सफा गर्नुहोस् खोरलाई सफा राख्नुहोस् आफै हटेर जान्छ। अनि एक्सपायर भएको दाना पानी पर्यो भने पनि त्यस्तो सिम्टमहरू आउन सक्छ। यिनीहरू सबै मासुको लागि तयारी हुँदैछ नि। ओके हामी हेर्दैछौँ मुना कृषि फार्म र कृषि फार्ममा चाहिँ बङ्गुरहरू हामी निहाल्दैछौँ र यसलाई दाना पानीहरू नि जस्तै कसरी व्यवस्थापन गर्नुभएको छ? हामी यो विजय दाना कम्पनीको प्लेट दाना खुवाउँछौँ। हजुर हजुर र पहिले अब खरिद गरेरै खुवाइन्थ्यो। कतिपय व्यापारीहरूलाई बोरामा 400 500 नाफा दिँदा हामी कृषकहरूलाई अब जस कृषक अघि बढ्नु गाह्रै थियो। अहिले चाहिँ मैले डाइरेक्ट कम्पनीको डिलर पाएको छु। कम्पनी विजय दाना कम्पनीलाई यो भिडियो मार्फत थ्याङ्क यू भन्न चाहन्छु। उहाँलाई धेरै धेरै धन्यवाद मलाई डिलर दिनुभएको छ मुना कृषि फार्मलाई। जस्तै नयाँ कृषकहरू जसले चाहिँ बङ्गुरका दानाहरू आवश्यक परिरहेको छ हल्दीबारी छेउछाउ भने चाहिँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ? उहाँहरूलाई कतिपयलाई त हल्का थाहा छ र थाहा छैन भने यो भिडियो मार्फत आउनु होला। यहाँ अब हजुरहरूको भिडियो मेरो फोन नम्बर पनि राखिदिन्छु। हजुर भनिदिनुहोस् त नम्बर तपाईँको फोन नम्बर 98 049 10 511। हजुर हामीलाई दाना पनि देखाउँछु भन्नुभएको थियो अघि होइन। हामी दाना पनि हेर्छौँ। हजुर हामीलाई दिदीले दाना देखाउँदै हुनुहुन्छ। दाना पानी अब डिलरै पाएपछि मलाई चाहिँ जस नाफाहरू व्यापारी जस्तो किनकि म पहिले कृषक हो र पछि मात्रै व्यापारी भन्नु। हजुर यो बोराको कसरी पर्यो दिदी? यो बोराको केजी कति? केजीको बोराको भन्नु मिल्दैन। जस्तो कम्पनी रेट चाहिँ कृषकहरूलाई थाहा हुन्छ। हजुर हजुर हामीले अन्य अब जस्तो हाम्रो बिक्री भाउ दर के छ हजुर त्यसमा उहाँहरूलाई चित्त बुझ्यो भने आएर यहाँ लानुहुन्छ। हजुर बुझेन भने अन्त जानुहुन्छ। तर आजसम्म चाहिँ मैले जस यो बिरतामठदेखि यता माइवारीमा विजय दाना कम्पनीको चाहिँ डिलर मैले पाएको छु। हजुर हजुर त्यसमा यो मुना कृषि फार्ममा कति धेरैले सेवा सुविधा लिनुभएको छ। मैले त्यसरी अब धेरै चाहिँ अब लिएको छुइनँ। हजुर हजुर अब त्यो व्यापार बिजनेसमा नाफा धेरै लिएर कृषकको कथा व्यथा मलाई थाहा भएको हुनाले हजुर हजुर म दाना पानीमा चाहिँ त्यो कम्पनी रेट भन्दा लागेको लागतको अब हल्का ब्याज त कभर हुनु पर्यो। हजुर हजुर त्यो गरेर यहाँका नयाँ कृषकहरूलाई चाहिँ मैले दिएको जस्तो सुविधा अन्त दिनुभएको कसैले पनि छैन। जो कसैले यो नम्बर हजुर हजुर सही दाम गरेर तपाईँले दिनुहुन्छ। हजुर ओके हामीलाई दिदीले फेरि पनि माछा जुन चाहिँ पोखरी उहाँले सञ्चालन गरिरहनु भएको छ त्यसमा पनि हामी निहाल्दैछौँ। धेरै कुराहरू सञ्चालन गरिरहनु भएको छ यहाँनिर है। यहाँनिर कुन माछा भन्नु तपाईँले? माछा त आदिवासी जनजाति नै छ। हजुर सबै खाले र मालिकले चारो दिने हुनुहुन्छ। तपाईँहरू देखिरहनु भएको छ यहाँनिर एउटा सानो कटेज पनि छ र यहाँनिर बसेर दिउँसोको यो गर्मीलाई चाहिँ यहाँ थकान मेट्न पनि मिल्ने रहेछ। र यहाँको माछा हामी हेर्दैछौँ चारो माछा छ। यहाँ हाम्रो फर्मको मालिक उहाँ हुनुहुन्छ। हजुर
वेलकम छ तपाईँलाई, नमस्कार। नमस्कार तपाईँको शुभ नाम भनिदिनुहोस्। मेरो चाहिँ मणिराज कन्दङ बहादुर। हजुर, यो कति सालदेखि सुरु गर्नुभयो तपाईँले? यो हजुर यो 72 सालदेखि हजुर। 72 सालदेखि सुरु गर्नुभएको होइन? यो ठ्याक्कै एक्ज्याक्ट लोकेसन फेरि एकपल्ट भनिदिनुहोस् न। यो हल्दीबेरी 4 हजुर गाउँपालिकाको वार्ड नम्बर 4 हो, बडाबारी छेउमा पर्छ। हजुर, धन्यवाद। पहिले पुरानो जलथल भन्थ्यो, अहिले यो स्थानीय अब निकायहरू मर्च भएपछि हल्दीबारी भएको हो। तर यो जलथल बडाबारी 4 नम्बर वडा कार्यालय छेउमै पर्छ। त्यहाँ आएर सोध्नु भने आउन सक्नुहुन्छ। हजुर, यो जस्तै मैले यहाँनिर यतापट्टिदेखि जस्तै सुँगुर फार्म खोलेर सुँगुर फार्म पछाडि चाहिँ माछाहरू पनि उत्पादन गर्न मिल्दो रहेछ होइन? अब थोरै सानो ठाउँमा कसैले गर्नुभएछ भने, जस्तो अब हाम्रो पो यहाँ व्यवस्थापनहरू सहज छ। अब फोहोर मैलाहरू बगाउने ठाउँ हाम्रो खुल्ला भएको हुनाले अलिक दुर्गन्धहरू छैन। तर कतिपय कृषकहरूको चाहिँ थोरै ठाउँमा सबै व्यवस्थापन अटाउनु पर्ने हुँदा यो खोरको छेउमा एउटा खाडी खन्नुभयो भने चाहिँ खोर पखालेको पानीहरू, कच्चा पदार्थ, मलहरू सबै यहाँ भएको ठाउँमा चाहिँ मागुर माछा पालेरै पनि जस्तो यता माछाको पनि आम्दानी भयो, उता फोहोर मैला व्यवस्थापन पनि भयो। अनि थकान बङ्गुरलाई स्याहार्दा थकान हुँदा एउटा माछा निकालेर खाँदा नि भयो। साह्रै तपाईँको यो फार्म डुलिराख्दाखेरि साह्रै रमाइलो लाग्यो मलाई है। तपाईँले एकदम राम्रोसँग सञ्चालन गरिराख्नु भएको रहेछ। अन्त्यमा मैले सोध्न छुटाएका र दर्शकहरूले केही कुरा जिज्ञासा सायद यो कुरा भन्दै हुन्थ्यो भन्ने लाग्छ भने थोरै भनिदिनुहोस् न। यो भन्दा हामीले यो सञ्चालन गरेको 2 वर्ष पुगेको हुँदा एउटा मेरो ज्वाइँ भाइ हुनुहुन्थ्यो, उहाँको च्यानल थियो टिके ड्राइभ लिम्बू भएको एउटा च्यानलमा थोरै मेरो सुरुवाती दिनहरूको भिडियो पनि मैले त्यहाँ लागेको छु, मुना कृषि फार्म भनेर। र आज आएर मैले त्यतिखेर 2 वर्षको प्लेटमा त्यो भिडियो गरेको थिएँ भने आजको व्यवस्थापन यही भिडियो मार्फत त्यो पनि सर्च गरेर हेर्नुहोस् र यो पनि हेर्नुहोस्। र सारा म जस्तै एउटा कृषक जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, कृषि पेसा के रहेछ र 2-4 वर्षमा आत्तिएर कति छाड्नु भएको छ नि त कति कृषकहरूले। तर 2-4 वर्षको पिरियडमा यो अहिले मन्दी आयो, यो आयो, त्यो आयो, बजार व्यवस्थापन पाइएन, यसो उसो भन्नुहुन्छ। तर अर्काको आश पनि नगर्नुहोस्। म चाहिँ जब मन्दी आयो भनेपछि मैले एउटा फ्रेस हाउस पनि सञ्चालन गरेको छु र यही बच्चाहरू पहिले हामीले 8-10 हजारमा बेचेको अहिले 5-6 हजारमा माग्नुहुन्छ र 5,000-6,000मा बच्चा दिउँ। पहिले 8,000-10,000 बच्चा हुँदा दाना पानीको भाउ 10 रुपियाँ केजीमा सस्तो थियो। अहिले दाना पानीको भाउ चाहिँ 10 रुपियाँ केजीमा बढ्यो। यता बच्चा चाहिँ आधी उसमा माग्नुहुन्छ के दाममा। अनि मैले चाहिँ के सोचेँ, उसै कृषक त्यसै कृषक, नलाग्नु दशा लागे चाहिँ थोरैमा होइन धेरैमा लागोस्, एउटा जुवै खेल्ने हो है। त्यो हिसाबले मैले चाहिँ के हिम्मत कसेको छु भने जति पनि पहिले मेरो 60-70वटा माउ थियो, बरु त्यो माउलाई घटाउँदै बरु 30वटा उयो माउमा म राखिदिन्छु र त्यो बच्चाहरू 5,000मा बेच्नुभन्दा सबै मासुमा राखिदिन्छु। र मासु चाहिँ म आफै गाउँघरमा पनि 400 रुपियाँ केजीसम्म 300ले दिने हो। गाउँघरमा उठान पनि भयो है। र मेरो फ्रेस हाउस पनि छ चन्द्रडी बजार, भद्रपुर 10 चन्द्रडी बजार छेउमा मेरो एउटा लाली गुराँस होटल भन्ने होटल